비치 앞에서도 오 열다 또 오 नॉर्थी अमेरिका में यार गाइस यार गाइस यो ताते तो कर छी यार अच्छो दुई पुत्ता है यार मैटरी दुई पुत्ता रे तो हेलो नमस्ते एवरीवन होप सब जना सन्जे हुनुहुन्छ होला फेरि पनि हजुरहरुलाई वेलकम छ मेरो ब्लग मा है न्यू डे न्यू ब्लग अब धेरैपछि म आफ्नो धेरैपछि म ब्लग गर्न जादै छु किनकि यार लाइफमा अप्स एन्ड डाउन यताउति के भइरहेछ लाइफ यस्तै चलिरहेछ त्यही भएर आज चाहिँ अब खानासाना खाएको अब चाहिँ 12 बज्न लागेको छ अब चाहिँ यसो राइडमा निस्किन्छु भनेर अब आज चाहिँ ऱ्यान्डम राइड हुन्छ अब कता कता हुन्छ हेर्दै जाउँ है त्यही गाइज है त अब एकचोटि बाइकमै भेट्नु होला ल सी है त गाइज ए बाइकमा आइसकेँ रैला पारामा अब चाहिँ म रुट ठ्याक्क याद आयो कि उता हाम्रो त्यो घरभन्दा बड मुन्टी झर्छौँ अरू गणेश दाईको त्यो फार्मबाट यस्तो सरेर हुँदै बढ्दै निस्किन्छु के हुन्छ कसो हुन्छ बाटोमा हेर्दै जाम है रमाइलो गर्नुपर्छ है हेरेपछि निस्केछु यार म त त्यस्तो यार भ्युज नआएर टेन्सन लाग्छ गाइस हेरिदिनु पऱ्यो गएर यसो चलपल हानिदिनु पऱ्यो नि त सपोर्ट देखाइदिनु पऱ्यो बल्ल पो हो पाउँछ होइन त्यही अहिले चाहिँ ऱ्यान्डम हान्छ यार धेरै पछि निस्केको गाइस अहिले चाहिँ म हाइवेमा आएँ है यतादेखि चाहिँ हाम्रो पोखरा यताउति अनेक जान्छ हामी चाहिँ यतादेखि चाहिँ बुटोल जाने अनेक यतादेखि हामी यतादेखि चाहिँ पोखरा जान्छ जान त यतादेखि पोखरा जान्छ त्यहाँ गएर छुट्टिनु पर्छ लङ पर्छ यतादेखि चाहिँ सर्टकट पर्छ क्या हाम्रो पछाडि चट्ट म चाहिँ अब उहीँदेखि चट्ट मुनि यस्तो लेफ्ट लाएर यहाँ मुनि झर्छु हल्का अफ रोड छ त्यही हो अफ रोडबाट यसो हुँदै निस्किँदै बर्तिङबाट यसो निस्किन्छु होला अब के हुन्छ कसो हुन्छ बाटोमै अब है हेर्नुपर्छ इन्जोय गर्नुपर्छ है ल है नट्टी अमेरिकाहरूले लाइक हानिदिनु पऱ्यो केही ए लाइक गरेँ भ्युज भेजिदिनु पऱ्यो सेयर गरिदिनु पऱ्यो बाटो चाहिँ अब यस्तै यस्तै छ हल्का हल्का मजा आउँछ मजा अहिले त कुदाउनु पर्ला अहिले कुटुङ टुङ बाटो त अहिले यस्तो भयो चाहिँ यार खाल्टाङ गुल्टिङ गिर्किटा झन् वाइल्ड भयो त अहिले त यो त रुख त अहिले चाहिँ म सोलो हिँडेछु के गर्नु गर्लफ्रेन्ड भएको बेला हुन्थ्यो आज चाहिँ यस्तै छ बाटो हुन्छ नि पुरा के सेम गाउँघर भाइब्स दिन्छ के पुरा घरहरू पनि धेरै छैन जस्तो खेतीपाती छ यता बारीहरू यताउति खेतहरू सेम गाउँघर के रोटाउला झै गर्छ यार औडा छ बाटोहरू ल यता त आउँ खेरो चलाइदिउँ न पारा होइन रुखहरू काटेर पुरा ढलाएर यस्तो छ यहाँ त पछाडि ब्रेक लागेछ क्या आफै हिँड्नै हिँड्दैन यार ल ब्रेकै छैन क्या हो कि रुबे एकछिन गाइस यार गाइस यो ताते छ कच्छि त यार आचो काफी लागेछ यार यो ब्रेक यो यति च्याप्दा पनि ल यहाँ हेर्नु यहाँ सुन्थ्यो नि त ल माटो पनि गएँ क्या हो पछाडिको साइको भयो यार म त कस्तो तातो छ यार
चप्केको चप्के छ कि यसो त डिस्प्याट पुरै खाइदिन्छ यार। तेरी कि झ्याउ भयो नि त यार, जस्तो जस्तो जानु पऱ्यो बनाउनु जानु पऱ्यो एकैचोटि यार। गाइज राइड चाहिँ क्यान्सल भयो होइन, म चाहिँ देखाउनु जान्छु। यस्तो बटा त नि किन उस भयो नि, हिँड हिँड पुरा चपक्कै ब्रेक लाग त अनि लगाएर कस्तो अप्ठ्यारो भयो कि चलाउनु नि लगाएर न कि यति त आयो म उहीँदेखि त तल आएको नि, त्यत्रो त नतात्नु पऱ्यो नि यार। क्यान्सल भयो राइड चाहिँ, अब यार बनाउनु जानुपर्छ यस्तो लिएर हिँड्नु यार। कस्तो अझै ब्रेक हाने चाहिँ गऱ्यो क्या, अब कति चुना लाग्यो कि ल हेर दुईमा त, दुईमा त हिँड्नै खोज्दैन है। दुईमा त हिँड्ने खोज्दैन यार ल, त्यस्तो फिलै गरेको थिएन हिँडिसक्यो यार। हौडा यार के टालिदिने ल यार ल, दुईमा पनि के यस्तो गर यार, घर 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 आएन नि त यार। हेर न नतानेको दुईमा दुई समा कि पछाडि हौडा झन् कस्तो यार। त्यहाँ ओह्रालोमा त्यो मम्मीसँग राखेर त्यो एकछिन बेसन चियाको रोकेको थिएँ गयो जस्तो लाग्यो मलाई यो एकमा भाइ दुईमा त मोरी काटी हिँडेन। ए नासा लोटाउँथ्यो कि लोटाउँथ्यो यसले, कस्तो भयो क्या पुरै ल एकमा त बल्ल बल्ल यस्तो त हुँदैन यार बाइक। यो त दुईमा एकमै हाल्नु पर्ने स्थिति आयो, त्यसलाई फटाउनु पर्ने भयो यार। के एउटा भएको यार यस्तो त फटाउनु पर्छ क्या त्यसलाई, के हो यार यस्तो यार अरू च्यापे छ त हो। हेर त हुन्न यार यसले त छात सही पोले नि धेरै यी ढामै बसालिदिएको त्यो यार ओडा गरे त्यो तातो छ माटो त्यो ख्याल नभएको त अघि यहाँ निकाल्नु आउँदा त ख्यालै भएन कि फेरि यहाँ हेर नि यी तान्दै नतान्ने क्या दुई तिन नयाँमा एक लानु पऱ्यो यार। बोलेर हेर्छ दामै पसाल यार, कस्तो अप्ठ्यारो माने हो कि हिँड्न ल जब
नटी अमेरिकन यार। सॉरी सारा ये धूल धूलो यार। ये पहाड़ी को धोखो ला है ना तो मुर्दार बाटो छोड़ यहाँ भाई बिगड़े को बेला बनाए यहाँ मान्दैन भनेको नमान्नेलाई त यसरी गर्नु पर्छ। साधन भेट भयो हेर्नु दुईमा पनि महाकसन त तपाईँहरू यो त आफै लागेको त हेरिदिनु त ब्रेक एयर पछाडि कस्तो तात्यो जाम भयो यार। यहीँ तलको को नि किन हिँड्दैन भनेको त के भयो भयो यार एक्कासी यस्तो त केही भन्नु यस्तो तात्यो त्यहाँ हिजोसम्म केही भएको छैन के एकछिन बसेको तिमीलाई सर्भिसिङ गरेको हुन्छ त्यसलाई उतिर खोलेर कुरै खोलेर ऊ त्यसको सर्भिसिङ गर्नुपर्छ हो र होडा भयो नि त्यहाँ जाम छ ल एकछिन नभेट्नु भयो भाइ तर धुई पुत्ता खा यार माटो धुई पुत्ता रे कति लाग्यो खड्का लायो नि चपक्कै समा खाएँ यहाँ यो छोयो भने त धुवा पुत्ता र औडा भयो यार नम्बर ए बाइकमा यी चट्ट लाएर दुइटा यी एक एक ग्यार चट्ट यस्तो बिल्ला फिल भयो नि एक्लै पटर घुम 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 ग्यारेजमै छोडेर आएँ टाइम लाग्छ गरे अल्यामै कति फड्का खाइदिने हो टेन्सन लायो के गर्नु बाइक पनि बनाउनै पऱ्यो फेरि गाह्रो छ खलुकदार आइसक्यो मेरो ग्यार नम्बर ए बाइकमा यहाँ है ल्याम्मै पोलेर सत्तै बनाइदियो अरे त्यो यार आफै जाम भयो अरे के भयो भयो यार सत्ते अरे कि टेन्सन अब भाइजर लगाएर हिँड्छु है म भुरुङ भुरुङ ओ हेलो गाह्रो छ यार थत् यहाँ चाहिँ हाम्रो खलुकधारा राम्रो खलुकधारा ल भेट होला अहिले बनाएर यताउति गर्नु ब्रान्डमा निस्केको म चाहिँ आएन नि त अब त्यहाँ बनाउनु दिँदैछु अब टाइम लाग्छ भने म चाहिँ घर आएँ अहिले चाहिँ त्यही अब हेर्नुपर्छ के बिग्रेछ अब के बिग्रेछ भने त्यही ब्रेक नलाग्यो अब कति लाग्छ के लाग्छ त्यही गाइज ल इन्जोय गर्नुभयो होला अब इन्जोय त के भन्ने हो अब त्यस्तै भयो अर्को चाहिँ अब 250 भ्लग ल्याउँछु होला साथीको अस्ति भर्खर लिएको छ नि बुटोल जाँदा नि मैले ल्याइदिएको थिएँ यो पहिला झर्न हुन त 250 पहिला झर्छ होला यो भन्दा त्यही गाइज ल इन्जोय गर्नु ए से स्टे सेफ है त इन्जोय गर्नुभयो होला जहिले त्यही भन्न पनि ल त्यही हो गाइज ल सी यू इन नेक्स्ट ब्लग है त।